आईसीसी टी20 विश्वकपमा समूह चरण पार गर्ने गणितीय सम्भावना सकिसकेको नेपालले समूह चरणको अन्तिम खेलमा भोलि बिहान बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। यो नेपालका लागि विश्वकपको मैदानमा आफ्नो क्षमता प्रस्तुत गर्ने गरी प्रतिष्ठाको खेल हुनेछ भने बंगलादेशका लागि गर वा मरको खेल हुनेछ। बंगलादेश नेपालसँग पराजित भएमा उसको सुपर आठमा प्रवेशको सम्भावनामा धक्का लाग्नेछ। नेपाल यसअघि सुपर आठको दौड़बाट बाहिरिसकेको अवस्थामा नेपाल टोली बदला लिने आफ्नो प्रतिष्ठा उच्च बनाउने उद्देश्यले मैदानमा ओर्लनेछ। हालसम्म विश्वकपको सुपर आठ चरणमा पुग्ने सातवटा टोलीको टुङ्गो लागिसकेको छ, बाँकी एक टोलीको टुङ्गो लाग्न बाँकी छ। विश्वकपको सुपर आठ चरणमा पुग्ने अन्तिम टोली बन्न बंगलादेश र नेदरल्याण्ड्स दौड़मा छन्। नेपाल र बंगलादेश बीचको खेल बिहान 5:15 बजे शुरू हुनेछ भने सोमबार नै नेदरल्याण्ड्स र श्रीलंका बीचको अर्को खेल 6:15 बजे शुरू हुनेछ। नेपाल र बंगलादेशको खेल 18,000 दर्शक क्षमताको किङ्स्टाउन स्थित आर्नोस वेल स्टेडियममा खेलिनेछ। नेपाल र बंगलादेशको विगत कोट्याउँदा नेपाल बंगलादेशभन्दा तुलनात्मक रूपमा निकै पछाडि रहेको छ। बंगलादेश 9 स्थानमा छ भने नेपाल 18 स्थानमा रहेका छन्। जारी विश्वकपमा नेपालले यसअघि 3 खेल खेलिसकेको छ। नेपाली टोली 3 मध्ये 2 खेलमा पराजित भएको छ। नेपालको एक खेल भने अनिर्णित रूपमा सकिएको छ। नेपाल आफ्नो पहिलो खेलमा नेदरल्याण्डसँग 6 विकेटले पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेल भने खेल्न पाएन। नेपाल र श्रीलंका बीच हुने भनिएको दोस्रो खेल वर्षाका कारण रद्द भएको थियो। नेपाली टोली आफ्नो तेस्रो खेलमा भने शानदार रूपमा प्रस्तुत भयो। बलियो टेस्ट राष्ट्र दक्षिण अफ्रिकासँग मात्र 1 रनले पराजित भएको नेपाली टोलीको विश्वभरका क्रिकेट प्रेमीको मन भने जित्न सफल भयो। बंगलादेशले भने आफ्नो पहिलो खेलमा श्रीलंकालाई 2 विकेटले हराउँदै विश्वकप यात्राको शुरूआत गरेको थियो। आफ्नो दोस्रो खेलमा बंगलादेशी टोली दक्षिण अफ्रिकासँग 4 रनले पराजित भएको थियो। तेस्रो खेलमा बंगलादेशले नेदरल्याण्ड्सलाई 25 रनले हराएको थियो। यसअघि नेपालले सन् 2014 बंगलादेशमा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। सो विश्वकपमा नेपालले आफ्नो पहिलो खेलमा हङकङलाई 80 रनले हराएको थियो भने दोस्रो खेलमा भने नेपाली टोली बंगलादेशसँग 8 विकेटले पराजित भएको थियो। समूहगत चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 9 रनले हराएको थियो। खेलमा नेपाल र बंगलादेशको समान 4-4 अङ्क भए पनि नेट रन रेटमा नेपालभन्दा अगाडि नै रहँदै बंगलादेश अघिल्लो चरणमा प्रवेश गरेको थियो। अब नेपाललाई त्यही खेलको बदला विश्वकपकै मैदानमा लिने अवसर प्राप्त भएको छ। नेपालले अन्डर-19 विश्वकपमा भने बंगलादेशलाई हराइसकेको छ। सन् 2002 नेपालले प्लेट च्याम्पियनसिपको सेमिफाइनलमा बंगलादेशी टोलीलाई 23 रनले पराजित गरेको थियो। बंगलादेशसँग नयाँ इतिहास रच्ने र विश्व क्रिकेटमा आफ्नो खेल क्षमता प्रदर्शन गर्ने अन्तिम तयारीमा रहेको नेपालका लागि भोलि पनि वर्षा बाधक हुने हो कि भन्ने सम्भावना पनि देखिएको छ। भोलि किङ्स्टाउनमा वर्षाको सम्भावना रहेको पूर्वानुमान गरिएको छ। खेल हुने समयमा वर्षाको सम्भावना देखिएको समाचारमा जनाइएको छ। यसअघि नेपाल र श्रीलंका बीचको खेल पनि वर्षाबाट प्रभावित भएको थियो, जसका कारण नेपाल श्रीलंकासँग अङ्क बाँड्न बाध्य भयो। अब भोलिको खेलमा नेपाललाई पराजित गरे बंगलादेश 6 अङ्कसहित सजिलै सुपर आठ चरणमा पुग्नेछ। नेपाल र बंगलादेश बीचको खेल बराबरी वा अनिर्णित रूपमा सकिए पनि 5 अङ्कसहित बंगलादेश सुपर आठ चरणमा प्रवेश गर्नेछ। तर उक्त खेलमा नेपालसँग पराजित भए बंगलादेशी टोलीको अङ्क 4 नै रहनेछ। यस्तो अवस्थामा नेदरल्याण्ड्स र श्रीलंका बीचको खेलको नतिजापछि मात्र सुपर आठ चरणमा पुग्ने 8 औं टोलीको टुङ्गो लाग्नेछ। अर्को खेलमा नेदरल्याण्ड्सले श्रीलंकालाई हराएमा नेदरल्याण्ड्सको अङ्क पनि 4 नै हुनेछ। यस्तो स्थितिमा बंगलादेश र नेदरल्याण्ड्सको समान अङ्क हुनेछ र सुपर आठ चरणमा पुग्ने टोलीको टुङ्गो नेट रन रेटको आधारमा लगाइनेछ।